हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर युट्युब च्यानल एन्ड ट्युटोरियल। आज फेरि पनि साथीहरू एकदमै मोस्ट इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ रहेछ एप्लाइड मेकानिक्सको थर्ड सेमेस्टरको नोट। यो नोट के हुन्छ भने हामी यो नोटबाट डेफिनेसन, त्यसको बेसिक आइडिया, बेसिक कन्सेप्टहरू चाहिँ बुझ्ने गर्छौँ र भिडियो थोरै लामो हुने गर्छ साथीहरू, तर पनि तपाईहरु चिन्ता नगरिकन यो भिडियोलाई आरामैसित हेर्नु होला। एकदमै एक्सप्लेनेसन गरेको छ र एकदमै सटिक तरिकाले चाहिँ यो नोट बनाएको छ। धेरै बेसिक कुराहरू छन्, त्यसैले चाहिँ यो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। हस्त अब हामी हेर्छौँ क्वेसनतिर। अब भनेको छ डिफिनिसन एन्ड स्कोप अफ एप्लाइड मेकानिक्स। एकदमै मोस्ट इम्पोर्टेन्ट छ यो, एकदमै मोस्ट इम्पोर्टेन्ट छ साथीहरू। यो सोध्छ यो फर्स्ट नम्बरमै सोध्न जान्छ स्कोप अफ एप्लाइड मेकानिक्स, या त एप्लाइडको ठाउँमा के दिन सक्छ हामीलाई, इन्जिनियरिङ मेकानिक्स दिन सक्छ है त। अब हामी हेर्छौँ डेफिनेसन। मेकानिक्स इज अ बेसिक सब्जेक्ट द्याट डिल्स विथ द रिस्पोन्स अफ पार्टिकल्स एन्ड रिजिड बडी टु मेकानिकल डिस्टर्बेन्स इन आवर context means forces, moment, displacement, couple, etc. It essentially deals with the study of bodies at rest or in motion, when subjected to external mechanical disturbance. This subject can be subdivision into 3 branches. यो सब्जेक्टलाई पनि फेरि 3 ब्रान्चेसलाई चाहिँ डिभाइड गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट नम्बर पोइन्ट भने रिजिड बडी मेकानिक्स, त्यसपछि डिफर्मेबल बडी मेकानिक्स, त्यसपछि फ्लुइड मेकानिक्स। अब हामी यहाँ सेकेन्ड सेमेस्टरमा के पढ्छौँ भने यहाँ हेर्छौँ इन दिस कोर्स वी विल स्टडी रिजिड बडी मेकानिक्स एज इट इज अ बेसिक फर द स्टडी अफ फ्लुइड मेकानिक्स एन्ड मेकानिक्स अफ डिफर्मेबल बडिज। रिजिड बडिज मेकानिक्स इज फर्दर डिभाइडेड इन्टु स्ट्याटिक्स एन्ड डाइनामिक्स। यो रिजिड बडीलाई अझै पनि 2टा भागमा डिभाइड गरेको छ, जुन कि स्ट्याटिक्स एउटा डाइनामिक्स हो। स्ट्याटिक्स के डिल्स गर्छ भने बडिज रेस्टमा छ, र डाइनामिक्स के डिल्स गर्छ भने डाइनामिक्स डिल्स विथ द बडिज इन मोसनमा छ भने। अब यहाँ डाइनामिक्स इज फर्दर डिभाइडेड इन्टु काइनेमेटिक्स एन्ड काइनेटिक्स। अब डाइनामिक्स पनि अब फेरि 2 भागमा डिभाइड भएको छ, जसलाई चाहिँ हामी काइनेमेटिक्स वा काइनेटिक्स भन्छौँ। काइनेमेटिक्स इज युज टु रिलेटेड डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सिलरेसन एन्ड टाइम विदाउट रिफरेन्स। यो के छ भने काइनेमेटिक्स कहाँ युज हुन्छ भने रिलेटेड, जस्तै डिस्प्लेसमेन्ट भयो, भेलोसिटी भयो, एक्सिलरेसन भयो है त। अब यहाँ हेर्न सक्नुहुन्छ एन्ड टाइम भयो। विदाउट रिफरेन्स भनेको छ विदाउट रिफरेन्स टु द काउज अफ मोसन। In kinetics, both the motion and its cause are considered. That is, kinetics is the science of relation between force and mass and motion of the body. अब यहाँ हेर्न सक्नुहुन्छ एप्लाइड मेकानिक्सलाई ती 2 भागमा बाँडिएको थियो, मैले माथि नै भनेको छ। त्यही कुराहरू यहाँ चाहिँ फिगरमा देखाइदिएको छ। यहाँ एप्लाइड मेकानिक्सलाई स्ट्याटिक्समा र डाइनामिक्समा, फेरि डाइनामिक्सलाई काइनेमेटिक्समा र काइनेटिक्समा। अब स्कोप अफ के गर्छौँ भने हामी मेकानिक्स भनेको इन्जिनियरिङ मेकानिक्स या त एप्लाइड मेकानिक्सको स्कोपहरू गर्छौँ। मेकानिक्स इज द फाउन्डेसन अफ मोस्ट इन्जिनियरिङ साइन्स एन्ड इज युजफुल देयर स्टडी द इम्पोर्टेन्ट स्कोप अफ एप्लाइड मेकानिक्स आर एज फ्लो। अब यसको इम्पोर्टेन्ट के गर्छौँ भने पोइन्टहरू हामी हेर्छौँ स्कोप अफ एप्लाइड मेकानिक्सको स्कोप अफ इन्जिनियरिङ मेकानिक्सको। पोइन्ट नम्बर 1 मा भनेको छ to describe and predict the condition of rest and motion of bodies under their action of forces. Point number 2 मा भनेको छ the application of equation of equilibrium to the rigid body. त्यसपछि भनेको छ to know about the mechanics of different fluid. त्यसपछि भनेको छ 4 नम्बर पोइन्टमा for the study of physical phenomena of different types of bodies. त्यसपछि 5 नम्बर पोइन्टमा भनेको छ फर द डिजाइन एन्ड एनालाइसिस अफ मेनी टाइप्स अफ स्ट्रक्चरल मेम्बर्स, मेकानिकल कम्पोनेन्ट्स एन्ड इलेक्ट्रिकल डिभाइसेस इन्काउन्टर इन इन्जिनियरिङ। अब त्यसपछि हामी के पढ्छौँ भने यहाँ हेर्छौँ साथीहरू कन्सेप्ट अफ पार्टिकल, रिजिड बडी एन्ड डिफर्मेबल बडी।
अब यो पार्टिकल रिजिड बडी एन्ड डिफर्मेबल बडीको थोरै कन्सेप्टहरू पढ्छु के छ त पोइन्ट नम्बर 1 मा भनेको छ कन्सेप्ट अफ पार्टिकल पार्टिकलको कन्सेप्ट है। अब यहाँ हेर्छौँ हामी पार्टिकल मिन्स अ भेरी स्मल एमाउन्ट म्याटर particle is a very small amount matter which may be assumed to occupy a single point जस्तै त्यो के गर्छ एज्युम गर न occupy point जस्तै occupy गरेको हुन्छ अनि in other words a particle is an object that has infinitely a small volume occupying negligible space but has a mass which can be considered to be concentrated at point. Particle is some called a mass point having no linear dimension. यो पार्टिकल को के हुन्छ भने लिनियर डाइमेन्सन हुँदैन having no linear dimension र यो पोइन्ट सर हुन्छ तर नेग्लिजिबल हुन्छ यसको भोल्युम तर यसको चाहिँ के हुन्छ भने हैज अ मास हुन्छ के न केही मास हुन्छ। अब 2 नम्बरमा यहाँ हेर्छु 2 नम्बरमा भनेको छ रिजिड बडी भनेको के हो त हामी हेर्छौँ। अब यहाँ रिजिड बडी भनेको अ रिजिड बडी मे बी डिफाइन्ड एज अ बडी which doesn't deform where the between any 2 points of the body does not change under the action of an applied forces. In other words, a rigid body is such a body which doesn't deform although very large force is applied on its actual structure and machines however are never absolutely rigid and deform under the laws to which they are subjected but these deformation are usually very small and do not appreciable affect the condition of equilibrium or motion of the structure under the consideration. अब यहाँ हेर्छौँ हामी 3 नम्बरमा डिफर्मेबल बडी वा डिफर्म बडी भने या त डिफर्म बडी भन्दा एउटै हो। अब यो डिफर्म बडी डिफर्मेबल बडी हामी हेर्छौँ यहाँ when on applying force on a body or a structure if there is an appreciable change in the shape and size of it such a body is called deformable body। त्यो बडी सेप एन्ड साइज चेन्ज गर्छ है त। अब इन अदर वर्डमा भन्नु पर्दा डिफर्मेबल बडी इज द कम्बिनेसन अफ 2 or more particles which are so interconnected that they change their relative position when external force is applied only। त्यहाँ एक्सटर्नल फोर्स एप्लाइड गर्छ भने बडीको सेप साइज चेन्ज हुन जान्छ and therefore a body that can be deformed so that any 2 points of the body can move relative to each other is a function of time। अनि त्यसपछि हामी हेर्छौँ साथीहरू एकदमै ध्यान दिएर हेर्नु होला 1.3 मा चाहिँ के छ भने हामी हेर्छौँ रिभ्यू अफ भेक्टर। तपाईहरु सिलेबस हेर्नुहुन्छ भने यही कुराहरू छन् र हामी नोट चाहिँ सिलेबस अनुसार अवेलेबल गरिदिएका छौँ। अब यहाँ रिभ्यू अफ भेक्टर एन्ड इट्स लहरू। अब यहाँ भेक्टर भनेको के हो डेफिनेसनहरू र त्यसको लजहरू हामी पढ्छौँ यसमा। अब यहाँ हेर्छौँ हामी डेफिनेसन अफ अ फोर्स युनिट्स रेस्पोन्स अनि यहाँ चाहिँ डेफिनेसन के को छ भने फोर्सको युनिट रिप्रेजेन्टेसनको बाई युनिट रिप्रेजेन्टेसन बाई भेक्टर एन्ड बाई बो नोटेसन एन्ड क्यारेक्टरिस्टिक्स अफ अ फोर्स एन्ड इट्स इफेक्ट। अब डेफिनेसन अफ फोर्स भनेको के हो भने एनी एक्सन अफ अ बडी अन एनदर बडी विच टेन्ड्स टु चेन्ज द स्टेट अफ रेस्ट अफ अ मोसन अफ अनदर बडी इज कल्ड फोर्स। हामी यो 9-10 देखि नै पढ्दै आएको द एक्सन मे बी पुश वा पुल। यसले कस्तो एक्सन हुन्छ भने देखाउँछ भने पुश वा पुलको। म्याथमेटिकली फोर्स इज द प्रोडक्ट अफ मास एन्ड एक्सेलरेसन एफ इक्वल टु एमए। इन एसआई युनिट के हुन्छ भने यसको हेर्छौँ हामी युनिट अफ मास इज केजी, युनिट अफ एक्सेलरेसन इज मिटर पर सेकेन्ड स्क्वायर, थाहा नै होला यो। अनि देन युनिट अफ फोर्स विल बी केजी मिटर पर सेकेन्ड स्क्वायर विच इज नोन एज न्युटन। त्यसलाई के भन्छ न्युटन पनि भन्छ। न्युटन यन मे बी डिफाइन्ड एज फोर्स विच एप्लाइड टु अ बडी having a mass of 1 kilogram giving it an acceleration of 1 meter per second square। अब इन सिजिएस युनिटमा के गर्छ भने युनिट अफ फोर्स इज टाइम।
सिजिएस युनिट फोर्सको के हो भने डाइन हो 1 न्युटन बराबर 10⁵ डाइन हुन्छ अनि त्यसपछि भन्छ इन एमकेएस युनिट अफ फोर्स इज केजिएफ एमकेएस युनिटमा चाहिँ हेर्नुपर्दा युनिटमा हेर्नुपर्दा केजिएफ हुन्छ केजिएफ इक्वल टु किलोग्राम फोर्स हो अनि 1 केजिएफ इक्वल टु 9.81 न्युटन हुन्छ है त अब 2 नम्बरमा चाहिँ रिप्रेजेन्टेसन अफ फोर्स बाई भेक्टर एन्ड बाई बो नोटेसन अब हेर्छौँ यहाँ बो नोटेसन र रिप्रेजेन्टेड बाई भेक्टर भनेको पोइन्ट हो यहाँ फिगर हेर्न सक्नुहुन्छ तपाईँहरू म्याग्निट्युड छ डाइरेक्सन भयो यो डाइरेक्सन भनेको थीटा अनि पोइन्ट अफ एप्लिकेसन अफ फोर्स छ अनि त्यसपछि बो नोटेसन भनेको यो भइहाल्यो θ2 θ1 θ3 अनि F2 यहाँ लागेको छ θ2 बाट आएको फोर्स यसरी F2 लागेको छ θ1 बाट आएको फोर्स चाहिँ यहाँ A B भयो अनि यो θ3 बाट के भयो भने फोर्स 3 लागेको छ अनि θ1 बाट यहाँ हेर्छौ फोर्स यहाँ लागेको छ फर्स्ट अब F1 बाई यहाँ लेखिदिएको छ F1 बाई AB F2 बाई BC F3 बाई CA त्यसरी हेर्नुपर्दा अब यसरी पनि भर्टिकली हेर्नुपर्दा यहाँ हेर्न सक्नुहुन्छ F1 F2 F3 F1 बाई AB F2 बाई अब यहाँ हेर्न सक्नुहुन्छ त्यो बुझिसकेर अब क्यारेक्टरिस्टिक अफ फोर्स भनेको क्यारेक्टरिस्टिक अफ फोर्स भनेको पोइन्ट नम्बर ए मा के छ फोर्स एज यसको चाहिँ क्यारेक्टरिस्टिकहरू है फोर्सको एकदमै मोस्ट इम्पोर्टेन्ट रहेछ पनि सोध्न सक्छ है त एक्जाममा फोर्स एज म्याग्निट्युड एन्ड डाइरेक्सन सो इट इज अ भेक्टर क्वान्टिटी अनि त्यसपछि भनेको चाहिँ फोर्स एज पोइन्ट अफ एप्लिकेसन अनि त्यसपछि सी नम्बरमा भनेको चाहिँ फोर्स इज अ transmissible vector that is it can be moved or shifted along its line of action अनि डी नम्बरमा चाहिँ various force applied on a body can be replaced by a single resultant force भनिन्छ त्यसपछि 4 नम्बरमा हामी हेर्छौँ इफेक्ट अफ फोर्सको इफेक्टहरू असरहरू है बलको असरहरू भनेको छ अब भनेको चाहिँ फोर्स क्यान ब्रिङ अ स्टेसनरी बडी इन मोसन पोइन्ट नम्बर बीमा भनेको छ फोर्स क्यान चेन्ज द डाइरेक्सन अफ सी नम्बरमा है पोइन्ट नम्बर सी भन्छ त्यसपछि ल बी नम्बर हेर्छ फोर्स क्यान स्टप मुभिङ बडी सी नम्बरमा भनेको चाहिँ फोर्स क्यान चेन्ज द डाइरेक्सन अफ मुभिङ बडी डी नम्बरमा भनेको चाहिँ फोर्स क्यान चेन्ज द स्पिड भेलोसिटी अफ मुभिङ बडी अनि त्यसपछि भनेको छ फोर्स क्यान चेन्ज द सेप एन्ड साइज अफ एन अब्जेक्ट यो फोर्सको क्यारेक्टरिस्टिक आफूले पनि गर्न सकिन्छ सजिलो छ है त यो नसोध्न पनि सक्ला सजिलो छ भन्ने थोरै अनि क्लासिफिकेसन अफ फोर्सेस बेस टु प्लेन एन्ड लाइन अफ एक्सन भन्ने कुरा इन्टर्नल एक्सटर्नल ट्रान्सलेसनल एन्ड रोटेसनल एन्ड कोप्लानर नन कोप्लानर कन्करेन्ट नन कन्करेन्ट लाइक प्यारलेल एन्ड अनलाइक प्यारलेल फोर्सेस यी सबै चाहिँ इन्टर्नल एक्सटर्नलहरू कन्करेन्ट कोप्लानर नन कोप्लानरहरू जति छन् नि सबै यो फोर्स हो अब यहाँ हेर्छौ कसरी एक्सन गर्छ कसरी काम गर्छ भने इन्टर्नल फोर्स 1 नम्बरमा इन्टर्नल फोर्स भनेको दिज आर द फोर्स which hold together the particles forming the rigid body. If the rigid body is structurally composed of several parts, the force holding the component parts together are also defined as internal force. यसलाई चाहिँ internal force हामी भन्छौँ। त्यसै गरी 2 नम्बरमा भनेको चाहिँ external force. The external force represent the action of one body on the other. And this is they are entirely responsible for the external behavior of the rigid body. And this is the one they cause the body to move or assure that the body remains at rest. These forces are of 2 types. External force पनि 2 types को छ जस्तै A नम्बरमा भन्छ contact forces or surface forces in the force ejected by one body on another body by contact है त अब हामी B नम्बरमा भनेको छ यहाँ body force is the force ejected by one body on another body at a distance by contact ले पनि and at a distance ले पनि यहाँ हेर्छौ 3 नम्बरमा भन्छ translational force भनेको चाहिँ वा त translation force भन्छ यसलाई अब translation force भनेको के हो भने the force which moves or tends to move a body from one point to another point is called translation force भनेको छ है त हामी एकदमै ध्यानपूर्वक हेर्नु होला साथीहरु
एकदमै मोस्ट इम्पोर्टेन्ट रहेछ। त्यसैले म भन्छु यो भिडियोलाई स्किप नगरिकन हेर्नु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला साथीहरू। अब यहाँ हेर्नु, अब ट्रान्सलेसन द फोर्थ विच मुभ्स वा टेन्स टु मुभ अ बडी फ्रम वान पोइन्ट टु एनदर पोइन्ट इज कल्ड ट्रान्सलेसन फोर्स भइ नै हाल्यो। अब यहाँ हेर्छु 4 नम्बरमा यहाँ रोटेसनल फोर्स भनेको के हो? द फोर्स विच के छ रोटेट्स वा टेन्स टु रोटेट्स अ बडी एराउन्ड अ सेन्ट्रल एक्सिस इज कल्ड रोटेसनल फोर्स। अब इक्जाम्पलमा यहाँ हेर्न सक्नुहुन्छ फिगर एक्सिस अफ रोटेसन भनेको टर्निङ अफ बोल्ट बाई रिन्च। रिन्चले हामी बोल्टलाई चाहिँ नट बोल्ट हुन्छ नि, बोल्टलाई चाहिँ घुमाउँछौँ, त्यस्तो छ है त। अब यहाँ भी नम्बर यो कोप्लानर फोर्स, यो कोप्लानर फोर्स एकदमै मोस्ट इम्पोर्टेन्ट रहेछ साथीहरू, यो पढेरै जानु होला, एकदमै मोस्ट इम्पोर्टेन्ट। यो डेफिनेसन सोधिदिन सक्छ, वाट इज कोप्लानर फोर्स, डिफाइन कोप्लानर फोर्स भन्छ। अब यहाँ हेर्छ हामी, if all the forces of a system lie on the same plane, they are said to be coplanar force भन्छ त्यसलाई। The coplanar forces are of the following types. Coplanar force पनि के छ भने टाइप्स छ coplanar force। ए नम्बरमा coplanar concurrent force, all the forces lie in the same plane having different direction but their lines of action at भनेको छ a point are known as coplanar concurrent force and the point is called point of concurrency भन्छ। अनि इक्जाम्पलमा यहाँ हेर्न सक्नुहुन्छ फोर्स अन रड रेस्टिङ एग्नेस्ट वाल भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ डब्लु वेट भनेको यो P1 P2 P3 भनेको यहाँ। अब बी नम्बर कोप्लानर कन्करेन्ट हेऱ्यो भने अब यो कोप्लानर प्यारलल फोर्स छ हामी, कोप्लानर प्यारलल फोर्स। The line of action of all forces are parallel to each other and lie in the same example जस्तै system of vertical loads on a beam। अब यो system of vertical loads on a beam भनेको चाहिँ हेर्न सक्नुहुन्छ P1 P2 P3 त्यसरी vertical छ। अब सी नम्बरमा भनेको छ कोप्लानर नन कन्करेन्ट एन्ड नन प्यारलल फोर्सेस। अब त्यो ए बीमा हामी हेऱ्यो कन्करेन्ट कोप्लानर कन्करेन्ट, बीमा हेऱ्यो प्यारलल फोर्सेस हैन। त्यसपछि सी नम्बरमा छ नन कन्करेन्ट कोप्लानर फोर्स हो तर नन कन्करेन्टको नन प्यारलल पनि हो फोर्सेस। अब अल द फोर्सेस लाई इन द सेम प्लेन बट देयर लाइन्स अफ एक्सन डु नट पास थ्रु अ सिंगल पोइन्ट एन्ड अल्सो द फोर्सेस आर नट प्यारलल। एकदमै सिम्पल भाषामा छ साथीहरू, एकदमै बुझ्ने खाले भाषाहरू लेखिएको छ, अनि सजिलो नट छ। फोर्स अन अ लोड, इक्जाम्पल लोडर रेस्टिङ एग्नेस्ट वाल एन्ड पर्सन क्लाइम्बिङ भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू नन कोप्लानर फोर्सेस। अब वाट इज नन कोप्लानर फोर्सेस हामी पढ्छौँ। इफ अल द फोर्सेस अफ अ सिस्टम लाई अन डिफ्रेन्ट प्लेन्स दे आर सेड टु बी नन कोप्लानर फोर्स भनेको छ। नन कोप्लानर फोर्स कन्करेन्ट फोर्स। अब यहाँ हेर्छौँ हामी डेफिनेसन यसको हेर्नु भने all the forces do not lie in the same plane but their line of action passes through a single point भनेको छ। इक्जाम्पल फोर्स अन अ ट्राइपोड क्यारिङ अ क्यामेरा। जस्तै ट्राइपोड हेर्नु भएको होला, अब बोकेको होला, त्यो के बोकेको छ भने क्यामेरा बोकेको, अनि त्यसले चाहिँ हामी के भन्छौँ भने नन कोप्लानर कन्करेन्ट फोर्स भन्छ है त। यहाँ एउटै पोइन्टमा लागेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, एउटै पोइन्टमा सबै P1 P2 P3 अनि यो एक्सिस भएपछि एक्स एक्सिस वाइ एक्सिस जेड एक्सिस भन्छ। अब यहाँ नन कोप्लानर नन कन्करेन्ट फोर्स भन्छ। अल द फोर्सेस डु नट लाई इन द सेम प्लेन एन्ड अल्सो देयर लाइन्स अफ एक्सन डु नट मिट एट अ सिङ्गल पोइन्ट भन्छ। सिङ्गल पोइन्टमा यसले चाहिँ के गर्छ भने मिट हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ जहाँ पनि जान सक्छ, यो यतातिर P3 छ, P1 यतातिर छ, P2 यतातिर छ, त्यहाँ त एउटै पोइन्टमा कोप्लानरमा के थियो भने एउटै पोइन्टमा थियो, कन्करेन्ट फोर्समा चाहिँ एउटैमा हुँदैन जहाँ पनि जान सक्छ। अब 7 नम्बर भनेको चाहिँ 7 नम्बर पोइन्टमा कन्करेन्ट फोर्स कन्करेन्ट फोर्सेस भनेको वेन द लाइज अफ एक्सन अफ अल द फोर्सेस इन्टरसेक्ट एट अ सिङ्गल पोइन्ट इज कल्ड कन्करेन्ट फोर्स भन्छ। त्यसपछि 8 नम्बर नन कन्करेन्ट फोर्सेस पढ्नुपर्छ। वेन द लाइज अफ यिनीहरूको डेफिनेसन काफी छ, डेफिनेसन मात्र सोध्छ है त, त्यसैले यो डेफिनेसन लेखिदिइरहेको छु। एक्सन अफ अल द फोर्सेस डु नट इन्टरसेक्ट एट अ सिङ्गल पोइन्ट इज कल्ड कन्करेन्ट फोर्सेस। अब यो 9 नम्बरमा यो कोलिनियर फोर्सेस मोस्ट इम्पोर्टेन्ट, यो पनि कोप्लानर फोर्स जस्तै यो कोलिनियर फोर्स पनि छ। वेन द लाइन्स अफ एक्सन अफ अल द फोर्सेस लाई एलोङ द सेम स्ट्रेट लाइन द फोर्सेस आर सेड टु बी कोलिनियर फोर्सेस भन्छ। इक्जाम्पल
फोर्सेस अन अफ रोप त्यसपछि अब यो 10 नम्बरमा भनेको छ लाइक प्यारलल एन्ड अनलाइक प्यारलल फोर्सेस भनेको छ। अब 2 or more parallel forces with same direction are said to be like parallel forces भने parallel forces but acting in opposite direction are said to be unlike parallel forces भन्छ। रिजल्ट 11 नम्बरमा रिजल्ट 10 forces कसलाई भन्ने a single equivalent force which produces the same effect on the body as that of all acting forces on the body is called the resultant force। अब हामी यहाँ हेर्छौँ साथीहरू 1.6 मा भनेको resolution and composition of forces, method of resolution, perpendicular components and non-perpendicular components भन्छ। 1 नम्बरमा resolution of forces को definition, the process to find the components of given forces in two given directions is called resolution of forces भनेको छ। अनि these component forces will produce the same effect on the body as the given single forces भनेको छ। यहाँ हेर्नुहोस् न let us consider a force R भनेको छ, फिगर यो forces R let us consider भनेको छ। to find the component of R निकाल्नु पर्छ हामीले in the direction making angles alpha, यो angle alpha भनेको छ and beta angle बनाएको छ with the line of action of the force R भनेको छ। त्यसपछि show in the figure, then from angle OCB अनि B, angle OCB is equal to angle AOC angle AOC भनेको छ is equal to के भनेको छ अल्फा अनि OBC is equal to 180 minus alpha plus beta भनेको छ। applying sine law of OBC, triangle OBC मा साइन लो चाहिँ हामी पढेको होला, त्यसैले OB by sin alpha is equal to BC by sin beta is equal to OC by sin 180 minus alpha plus beta त्यहाँ त्यसरी चाहिँ इक्वेसन पुट गरेको छ। सबै भ्यालु पुट गरेर यहाँ चाहिँ हामीलाई फाइनल निकालेको छ आन्सर U is equal to R sin alpha by sin alpha plus beta। P and Q of these अनि these four are the non-perpendicular component of the given forces are when alpha plus beta is doesn't equal to 90 degree भनेको छ। अब भनेको छ when the forces R is to be resolved along perpendicular direction, then the components so obtained are called perpendicular component। Then alpha plus beta is equal to 90 degree, alpha is equal to 90 minus beta। From equation 1 we have के भन्छ भने P is equal to R sin beta by sin alpha plus beta। यहाँ फिगर हेर्न सक्नुहुन्छ त्यसरी चाहिँ प्रुभ गरेको छ।
r sin 90 minus theta यहाँ हेर्न सक्नुहुन्छ साथीहरु एकदम मोस्ट इम्पोर्टेन्ट रहेछ p is equal to r sin beta and q is equal to r cos beta are the perpendicular components of force r के भनेको छ of force r when beta is taking a reference angle and similarly force reference angle alpha भनेको छ also the components of force are resolved along perpendicular direction are said to be rectangular component of the forces r भनेको छ अब 2 नम्बरमा जो composition of force भनेको छ composition of force भनेको the process of finding out the resultant and force what of number of given forces is called composition of force where sometimes compounding of forces the resultant of force can be calculated using the following method भनेको छ अनि त्यसपछि भनेको छ यहाँ ए नम्बरमा प्यारालेलोग्राम लो अब यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट है प्यारालेलोग्राम लो अनि ट्रायंगल लो एन्ड मेथड अफ रिसोल्युसन प्यारालेलोग्राम लो त एकदमै हरेक चोटी सोध्ने हो 5 नम्बरमा एकदमै तपाईहरु पढेर जानुलाई एकदमै भिभी आइरहेछ है त अब यहाँ चाहिँ प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी अफ फोर्सेस भनेको छ transmissibility of forces could the principle of transmissibility states that the condition of equilibrium or motion of rigid body with remain unchanged if a force F vector acting at a given point of the rigid body is replaced by another force F vector of force F same magnitude and direction but acting at different points provided that the two forces have the same line of action as shown in figure below. अब यहाँ फिगर हेर्न सक्नुहुन्छ तपाईहरु the two forces F and F dash have the two forces F and vector F dash have the same effect on the rigid body and are said to be equivalent forces. It concludes the action of force can be transmitted from one point to another along its line of action भनेको छ अब यहाँ resolution of a force into a force and a couple भनेको छ यो पनि एकदमै मोस्ट इम्पोर्टेन्ट छ डिफाइन कपल सोध्न सक्छ है त यहाँ फिगर हेर्नु होला फिगर 1 फिगर 2 अनि त्यसपछि कन्सिडर अ फोर्स एक्टिङ यो सबै यहाँ एक्सप्लेनेसन के लेट गरेको छ कन्सिडर गरेको छ हेर्न सक्नुहुन्छ अब आयो मेन यो 1.10 मा कपलको डेफिनेसन युनिट्स मेजरमेन्ट अफ अ कपल भनेको प्रोपर्टिज अफ कपल इट्स युज कहाँ हुन्छ त्यसको डेफिनेसन त्यसको युनिट के हो मेजरमेन्ट अफ कपल कहाँ नापिन्छ अनि त्यो प्रोपर्टिज त्यसको गुण के हो अनि त्यसको युज कहाँ छ अब कपलको डेफिनेसन पेयर मोस्ट इम्पोर्टेन्ट है डेफिनेसनमा सोध्छ मोस्ट इम्पोर्टेन्ट यसको क्यारेक्टरिस्टिक अल्सो सोध्छ युज अल्सो सोध्छ है त त्यसैले चाहिँ यो चाहिँ एकदमै पढेर जानु होला प्र्याक्टिस गरेर जानु होला अ पेयर अफ टु इक्वल अ प्यारलेल अनि के भनेको छ forces having same magnitude but opposite in direction is known as couple. Couple is a vector because it can be placed anywhere maintaining its magnitude and direction. Couple को figure यहाँ हेर्न सक्नुहुन्छ P into D the moment of the couple the anti-clockwise couple भनेको छ a couple whose tendency is to rotate the body in anti-clockwise direction on which it is actually known as anti-clockwise couple भनेको छ त्यसपछि क्लकवाइज कपल भन्छ यहाँ हेर्न सक्नुहुन्छ फिगर एन्टी क्लकवाइज भनेको यसरी घडी जसरी घुम्छ त्यसरी यो क्लकवाइज भयो अब घडीको जस्ट अपोजिट यसरी घुम्न थाल्छ भने त्यो एन्टी क्लकवाइज कपल भयो है त अब यहाँ एकदमै ध्यानपूर्वक हेर्नु होला साथीहरु एकदम मोस्ट इम्पोर्टेन्ट छ अब प्यारलेलोग्राम ल अफ भेक्टर यो त 100% नै दिन्छु यो पढेर आउनु होला 100% नै यो आउँछ है त एक्जाममा अब इट स्टेट्स दैट इफ अब यसको स्टेटमेन्ट हेर्छौँ हामी इफ टू फोर्सेस एक्टिङ एट अ पोइन्ट बी रिप्रेजेन्टेड इन मैग्निट्युड एन्ड डाइरेक्सन बाई द टू एडजेसेन्ट साइड अफ अ प्यारलेलोग्राम देन देयर रिजल्टेन्ट इज रिप्रेजेन्टेड इन मैग्निट्युड एन्ड डाइरेक्सन बाई द डायगोनल अफ द प्यारलेलोग्राम पासिङ थ्रु द्याट पोइन्ट भनेको छ अनि त्यसपछि अब कन्सिडर अब पहिला हामी फिगर बनाउँछौँ है त साथीहरु तर म यहाँ पहिला कन्सिडर टु फोर्सेस यति एन्ड यति भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु पहिला फिगर चाहिँ गर्नु होला त्यसपछि यो कन्सिडर गर्नु होला म पहिला त्यो प्रुभ गरिदिएर चाहिँ यहाँ फिगर बनाइदिएको छु लास्टमा
थोरै चाहिँ मिस्टेक भएको छ। पहिला यो फिगर बनाउनु होला, त्यसपछि चाहिँ यसलाई चाहिँ एक्सप्लानेसन गरिदिएको छ र क्यालकुलेसन गरेर निकालेको छ। एकदमै भिडिआइरहेछ, एकदमै यसलाई क्यालकुलेसन गरेर एकदमै हेर्नु होला र जहाँ बुझिँदैन त्यहाँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म क्लियरिफाई गर्छु हामी। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। अब आजको लागि यति नै साथीहरू। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पढ्ने साथीलाई सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनु होला। अब यस्तै भिडियोहरू चाहियो भने के सब्जेक्टमा, कुन सब्जेक्टमा कस्तो प्रब्लम छ, न्युमेरिकल प्रब्लम छ, थ्योरी प्रब्लम छ, त्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हस्त, धन्यवाद साथीहरू।